हेलो गाइज वेलकम ब्याक टु न्यू डे न्यू ब्लग हैन। आज हामी गाउँमा पुगिसकेका छौँ। गाउँमा अब हाम्रो हजुरआमा हुनुहुन्थ्यो त, अब आइसक्यो। म गाउँमा आइसक्यो। अब आज कति बजी आज भ्लग स्टार्ट गरेँ मैले, 3 बजी स्टार्ट गराएको छु भ्लग। हेरौँ है त आज घरको स्थिति के छ। सब सरसफाइ कार्यक्रम मात्रै हुन्छ आज। अनि त्यसपछि भोलिदेखि के हुन्छ हेर्दै जानुपर्छ है त। मेरो मम्मी चाहिँ अलिक जानु भइसक्यो उतातिर, अब भात चढाउन कि के थाहा भएन। अब हाम्रो रुम हेरौँ है त। मेरो घर चाहिँ होइन, यता मेरो घर छ, यही मेरो घर। त्यसपछि यहाँ अब सरसफाइ काम हुन्छ आज। हेरौँ ल है त, जाउँ है। खै ल मेरो एउटा साथी आएको छ अरे। अब यहाँ साथी छ, यहाँ फेरि एउटा हाम्रो। खै साथी कहाँ आयो होइन, यहाँ आएर केटा हाम्रो। ल यहाँ आएर केटा हाम्रो। ल यस्तो छ रुमको हालत, यस्तो यो मैले यो उस बनाएर खाएर चाहिँ मेरो छिटो हालेर खाएर चाहिँ भित्ताहरू पुरै कोरेको यस्तो छ नि। घर त राम्रै छ तर के गर्नु, मेरो मैले पुरै धुस्ने मेरो लास्टै युज गरेर चाहिँ यहाँ टोकोमा हालेर हामी लानुपर्ने हुन्छ। सबै सफा गरेर पुरै सफा गरेर आज होइन भोलि 3 दिन कि 2 दिनभित्र म सबै सफा गरेर भित्र बवाल बनाउने कोसिस गर्छु। हेरौँ है त। कार्यक्रम सुरु भयो। फेरि यो फेरि बाहिर लानुपर्ने भयो हामीले होइन, यो बाहिर लानुपर्ने भयो। बाहिर पुरै लगेर यो अब टास्नु पऱ्यो हामीले। जसरी भयो नि आज सघाउनुपर्छ, नत्र यो पत्र अब देखिँदैन भनेर आदेश आइसक्यो त्यहाँ हाम्रो घरबाट। हेरौँ है त सब। बल्ल बल्ल सकियो हाम्रो यहाँ फाइनली होइन। कति धेरै थियो यहाँ है, सबै सकाइसक्यो यहाँ। बल्ल बल्ल यहाँ यो फराइको छ्याएर पुरै बन्दोबस्त राखेको हुन्छ होइन, सकाइसक्यो। यहाँ कम तासेको फेरि अहिले कति बज्यो, मैले 3 बजी स्टार्ट गरेको, अहिले 5:30 भइसकेको छ। यो यतापट्टि यहाँ पुरै बनाइसकेको हाम्रो मकै यस्तो छ पुरै। यहाँ खाएर किराले खाएर यतातिर के हो यहाँ हेर। यहाँ मेरो मकै हुन्छ त अगाडि। ल यहाँ किराले खाएर हेर मकै हेर मकै लु छोडी यहाँ यहाँ आएर मकै यहाँ छ खाएर। कोही यता नि छ मकै, यहाँ नि मकै छ पुरै। यहाँ उस भइसक्यो आज दिनभरमा गरेको काम यति। दिनभर 3 बजीदेखि यति अनि उता छ ऊ त्यस्तो छ, यस्तो छ होइन। ठिक छ अब सफा गरौँ अनि फेरि भेटौँला। अब के गर्नु, दुःख छ गाउँ आएपछि यस्तै हो यार। त्यो सबजना सुतिरहेको होला मसँग पढ्ने साथीहरू होइन। काम गर्नुपर्छ नि डायमन्ड। म त यहाँ दुःख छ नि, यहाँ कम त गर्नु छ अझै काम। यहाँ त अझै यहाँ आएर ल म यहीँ यस्तो मिलाउँछ। यहाँ भात बुङ्गै छ कोठा चाहिँ, केही छैन, सुत्न नि छैन, उठ्ने नि छैन, केही छैन। लु यो सब मिलाउँछ यहाँ, फोहोर सफाउनु छ। ल सफाएपछि भेटाउँला है त। ल कस्तो हुन्छ अनि भनौँ। कार्यक्रम सकियो आजको। आज अर्कै कोठा कस्तो भयो म देखाउँछु अहिले। कस्तो थियो अघि भनेर कस्तो भयो अब यो सुकाउनु अगाडि यस्तो थियो। अनि हाम्रो अब यो लसुनबारी देखाउँ। लसुनबारीहरूको हो हाम्रो लसुनबारी मुनि छ। यतापट्टि हाम्रो प्याज छ, यतापट्टि धारो छ। हाम्रो धारमा हात मुख धुँ। यता हेरौँ ल कस्तो केटामा हात मुख धुइसक्यो, सबै भइसक्यो। अब कोठा कस्तो भयो हेर जाऊँ हाम्रो। ल पुरै अब टल्काएर मैले कार्पेट चाहिँ टल्काएँ। फेरि भोलि नै एकचोटि गर्नुपर्छ। यहाँ खाटसाट पुरै यहाँ पुरै रेडी बनाएर खान्छ। अहिले बिहान कस्तो थियो अहिले कस्तो छ हेरौँ ल। बोबालाई बनाइदिएको छु मैले चाहिँ। अहिलेसम्म यो सब मिलाउँछ अझै होइन। आज चाहिँ सुत्न मिल्दैन होला साथी म, भोलि चाहिँ मिल्छ होला। हाम्रो मम्मीले अब यहाँ के गर्नु भएको छ, यहाँ बाख्रा ल्याउने भन्ने कुरा गरेर छ। अब बाख्रा लिन्छौँ अनि त्यसपछि अब के हुन्छ हेरौँ। हाल्नु दुई होइन बाख्रा लिन्छौँ न त अगाडि। लेट्स गो। हाम्रो गाउँ अब हामी घरबाट हिँडिसकेका छौँ। हाम्रो घर यता छ, हाम्रो घर यताबाट आएको हामी। यहाँ घर छ मेरो। अब हामी कहाँ जानुपर्छ, माथि पर डाँडा जानुपर्छ भार लिनलाई। डेन्जर गाह्रो छ नि यहाँ, यहाँ डाँडा जानुपर्ने छ। त्यो डाँडा नि अझ परपट्टि छ बाख्रा। त जाउँ है त केटाहरू, हामी आइपुग्यौँ यहाँ डाँडामा। त
बाह्रिनले यत्रो डाँडामा आइपुग्नुपर्छ परिपट्टि अर्को टोल छ त्योभन्दा उतापट्टि माथि त्यो बाँसझ्याङ छ नि यतापट्टि कुन भन्दाखेरि यो बाँसझ्याङ छ नि हो यो बाँसझ्याङको पछाडिपट्टि मेरो घर छ अनि हाम्रो केटाहरू छ यतापट्टि हामी चाहिँ डेन्जर आइपुगेको छ नयाँ बाटो खनेछ यतातिर ल हेर आमा यस्तो छ त हाम्रो गाउँ त के हो ल यस्तो छ पछाडिबाट भिएर मैले त यो डाँडबाट ल यो पारी त भयो यो पुरै पारी त भइहाल्यो यहाँ तल रोड र मास्टर रोड छ दुईवटा रोड छ यहाँ मास्टर रोड भर बनाएको रहेछ है भर बनाएको मतलब फेरि रिपेयर गरेछ अनि यतापट्टि अर्को टोल छ फेरि यतापट्टि अर्को टोल अनि हाम्रो यो डाँडा भइहाल्यो अनि यतापट्टि हाम्रो गाउँ छ अनि त्यो बाँसको झ्याङमा चाहिँ मेरो उसो है यो बाँसको झ्याङ छेका छ मेरो घर चाहिँ यो बाँसको झ्याङतिर पर्छ यहाँतिर पर्छ मेरो घर चाहिँ अनि त्यसपछि अब यस्तै हो ल यसलाई इङ्ग्लिसमा के भन्छ भनौँ त यसलाई के भन्छ यसलाई इङ्ग्लिसमा के भन्छ भनौँ त सबले फटाफट खै बाख्रा कहाँ छ छैन बाख्रा कहाँ छ है यता हो बाख्रा मेरो यो तिनवटा कसरी यो उस है थाहै भन यहाँ गाडी ल्याएर त मेरो बारीमा गाडी ल्यायो यहाँ यिनीहरूले मेरो बारीमा गाडी ल्यायो मेरो बारी हो यो सबै पुरै मेरो बारीमा गाडी ल्यायो यिनीहरूलाई ठोकिदिउँ ल यहाँ रोक्दियो ल मेरो बारीमा गाडी ल्याएर अड्काइदियो ल ठिक छ हाम्रो यहाँ ड्याडी आइसकेको छ होइन अब ड्याडी कामबाट आएको भर्खर होइन अब मैले अब ड्याडीहरूको अनुसार यताउता गर्नु परिहाल्यो हल्का गाह्रो छ अनि अब कामबाट आएको रहेछ फोन आयो बुवाको बस सही हो आजको लागि यति नै अब भोलितिर पर्सितिर आउँछ आउँदैन थाहा छैन अझ बिस्तारै आउँछ आउनु चाहिँ आज गाउँको पहिलो दिन अब कस्तो भयो भनिदिनु होला कमेन्ट गरिदिनु होला आजलाई यति नै अब फेरि आउने छु फेरि राम्रो नयाँ भ्लग आउने छु धन्यवाद है त।